प्राचार्य तथा भरतपुर इंग्लिश स्कूल सोसाइटी बेस का अध्यक्ष श्री लक्ष्मीकांत चालीसेजी म छोटो मिठो मंतव्य का लगी आग्रह करना चाहन्छु। यतातिर महत्वपूर्ण भूमिका खेलेकै छ, धेरै अभिभावकजीहरूले माया गर्नुभएको छ, त्यो मायालाई विद्यालयले आफ्नो तर्फबाट परिपूर्ति गर्ने, विद्यालय र अभिभावक बीचको सम्बन्धलाई सुमधुर बनाउने काममा तपाईँहरू सफल हुनुहोस् र यो विद्यालय निरन्तर प्रगति पथमा अगाडि बढिरहोस्। म वाल्मीकि शिक्षा सदन र बेसको तर्फबाट पुनः विद्यालयको उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दै अभिभावकजीहरूले आफ्नो जुन खालको सकारात्मक सोच राखेर अगाडि बढिरहनु भएको छ, तपाईँका कदमहरू अझै आफ्ना बालबालिकालाई असल बनाउने मार्गमा दृढतापूर्वक अगाडि बढुन्, यही शुभेच्छा भाव व्यक्त गर्दै म मेरो भनाइ यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद। अतिथिकै आसन ग्रहणका लागि त्रिवेणी विकास ब्याङ्कका ब्रान्च म्यानेजर नम्रता श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण, म्यानेजर हुनुहुन्छ सिर्जना अधिकारीज्यूलाई पनि म अतिथिको आसन ग्रहण गर्नका लागि आग्रह गर्दछु। मैले अघि नै उद्घोष गरिसकेको थिएँ, जिल्ला स्तरीय अन्तर माध्यमिक विद्यालय स्तरीय हाजिरी जवाब प्रतियोगितामा द्वितीय स्थान हासिल गर्न सफल सनराइज इङ्ग्लिस स्कुलका विद्यार्थी भाइ बहिनीहरूलाई मैले यहाँ देखिरहेको छु। पुरस्कार वितरण गरिदिनु हुनका लागि म भरतपुर इङ्ग्लिस स्कुल सोसाइटी बेसका अध्यक्ष लक्ष्मीकान्त चालिसे सर र यसै विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री वासुदेव पौडेलज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी सनराइज इङ्ग्लिस स्कुलका विद्यार्थी भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनी, कृपया तालीले स्वागत गरिदिनु होला। त्यसै गरी जिल्ला भाइ बहिनीहरूलाई मैले देखिरहेको छैन, यदि यहाँ उपस्थित हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। अबको क्रममा म जोड्न चाहन्छु साना साना भाइ बहिनीहरूको नृत्य, तिम्रा डोला डोला हातमा मेहन्दी भइछौ बोलको गीतमा नृत्य प्रस्तुत गर्नका लागि आउँदैछन् बबिना थापा, कविता गैरे, अभिलाषा केसी, प्रतीक सेन्चुरी, रोनित गुरुङ, प्रशान्त शर्मा, भूमिका गैरे, श्री सिद्धिसन पुन। हातमा मेहन्दी भरि तिमीले आँखा आँखा जुधाउन डिग्री गरिछ, तिम्रा डोला डोला हातमा मेहन्दी भरि छ, तिमीले आँखा आँखा जुधाउन डिग्री गरिछ। हिजो अस्ति देख्दा बच्चै जस्तो लाग्थ्यो, तिम्रो खेलमा बच्चै जस्तो लाग्थ्यो, आज देख्दा तिम्रा डोला डोला हातमा मेहन्दी भरि छ, तिमीले आँखा आँखा जुधाउन डिग्री गरि छ। मेहन्दी भरि छ, मन सङ्ग मन सङ्ग
मेहन्दी भरी छ तिमीले आँखा आँखा सुधाउन डिग्री गरी छ आज पनि बुढोको बिल्ला भयो यार कहाँ जाने र यति बेला जान्न म त हिँड हिँड मेरो सुड्डो आएको छ कि पैसा पनि छ खोलायो भने तिमीहरूलाई दाजुभाइ जाम त जाम यसको सुड्डो हारेछ काम पनि रहेछ घर खाराम्रा नि त ल ल तिमीहरूले भनिहाल्यो अब साथीको बाट के मार्ने ल जाम अनि सर्ट पनि चेक गर है टी सर्ट लगाएनस् भित्र बाल्यो भने त्यत्तिकै हान्नु पर्ने त ऊ खाना अर्डर गराइदिन सुन्नु सुन्नु होइन तिन प्लेट मोमो अनि तिनवटा चिसो बफ अनि तिनवटा हिँड्नै पर्छ अरे चार नम्बर पठाउनु छ हामी केही चाहिएमा उ त्यो डिल छ त बजाउनु होला ल ल पहिले मोबाइल तान्छु के पहिलेको दोस्रो तिनवटा छ तिनवटा खाम्रा नत्र मलाई पछाडिबाट साथी हो म त खान्न तिमीहरू खाने होइन खाओ घर सुटी ल्याउ ल्याए खान्छन् साथीहरूले भोज गरेपछि खानै पर्यो क्या मजा आयो यार साथी मजा केको मजा सादा हो भाइ रङ्गिन के होला त अहिले रङ्गिन मोमो पनि भ्याइसक्यो ल जा पैसा तिर्दा आइज अनि त्यहाँ घरतिर जाम ढिलो भइसक्यो ल ल यार घर आ हजुरआमाले कराउनु हुन्छ यार ल जाम न त ल ल एउटै स्कुलमा पढ्ने दिदी बहिनी दाजु बहिनी पनि सँगै नआएर के अरे गाउँ हजुरआमा पनि मलाई मात्रै कराउँछ मलाई के जान दाई कता जान्छ कता दाईको कोठालहरूमा ल ल धेरै नकरा खै मोबिलले त म स्कुलमा फोन गर्छु धेरै नकराउनु भर्खरदेखि मैले क्यान्डी क्रस खेलेको ल ल खेलेर म तेरो क्यान्डी क्रस हो कि स्यान्डी क्रस कहाँ मरे चौध बजिया अहिलेसम्म आउँदा नि आउँदैन यो अरूको नसाले दिक्क पारिसके बाबुआमाले पैसा मेर छोरी बिग्रिनु कि सम्रिनु उनीहरूलाई कि आइहाल्छ नि दिन्छ जे पनि हुनसक्छ राति राति नहिँड्नु नि दिन पो आफ्नो रात त अरूको ल ल हजुरआमा भोलि मलाई पैसा दिनु है ल ल कति चाहियो भाइ हजुरआमा मलाई नि है त बिचमा राख्न साँच्ची किन चाहियो नि हामीलाई चाहियो नि स्कुलबाट पिकनिक जानु पर्ने तँलाई चाहिँ किन चाहियो र किस भाडा बढी भन्छ छुटाउनुहोस् के को किस तै होला किस अहिले भेट्लास् अहिले मम्मीलाई फोन गरेर फेरि सुरु खाएको कुरा भनिदिउँला नि भएन बो तेरो पनि फेसबुक कहाँ चक्कर चलको मलाई थाहा डेटिङ कहाँ कहाँ थियो नि थाहा पोथीबाट बाँकी जानु गएर किन हल्ला गरे खानी बजिया बजिनीहरू चुप्लो बुढी ओइ केटी हो आइज सेल्फी हानौ ल ल हानौ न त पर्वती आइज पनि आइज खै खै म पनि हेर राम्रो त आइहाल्छ नि अस्ति भर्खर बुवा आउँदा ल्याइदिएको सेट त हो आइफोन हो आइफोन आई एप्पलको हो नि त धेरै धाक्न त्यही जुठो एप्पल त हो नि के गफ लाउनु आफ्नो त न आइफोन छ न आइफोन चुप्ल तेरो बिएफको होला नि छैन मेरो त बिएफ सिएफ तेरै होला नि जुन देखे जुन राम्रो घाम देखे घाम राम्रो तिमीहरूलाई त ओए तिमीहरू चाहिँ भनि होइन है मेरो चाहिँ होइन शान्तिको मात्र हो चुप्ल तिमीहरू खुब डाला है तिमीहरू हिम्मत छ भने बनाएर देखाऊ न जवानीमा नलाएको माया कहिले लाउँछौ त होइन हौ यहाँ छोरीहरू के कम्पनी गर्दै हो नमस्ते नमस्ते अनि हलखबर कस्तो छ तिमीहरूको ठिकै छ अङ्कल अनि किन गफ गर्दै बसेको केही होइन कि बाबा पिकनिकको सल्लाह गरेको स्कुलबाट पिकनिक लाने रे को को जाने कहाँ जाने भन्ने सल्लाह गरेको नि
खाली रमाइलो मात्र हो तिनीहरूलाई यसो पढाइको कुरा पनि गरे हुन्थ्यो होइन कि अङ्कल पढाइ सँगसँगै यसो रमाइलो पनि चाहियो नि अनि स्कुलबाट लाने रहेछ जानै पऱ्यो नि अनि फर्स्ट राउन्डमा पास भयो कि भेल मलाई र विद्यालय चाहिँ एउटा लाग्यो प्रगति त पास भएछ स्यापास छोरी जस्तो नाम त्यस्तै काम गरेछ स्यापास धन्यवाद अङ्कल ल ल बाबा अर्कोचोटि राम्रो गराउँला नि बरु पिकनिकको लागि पैसा दिनु न कति चाहियो 500 भइपुग्छ ल ल भोलि दिउँला ल हुन्छ ल केटी हो पिकनिकमा चाहिँ एकदम रमाइलो गर्नुपर्छ है गेटअप पनि खतरा दिनुपर्छ गेटअप दियो भने चाहिँ केटाहरू ठाउँको ठाउँ ढल्छ नि थाहा छ नि तिमीहरूलाई ल ओ सबै छिटो हिँड्न अहिले हटाउ छ कि टाइम छैन आफूसँग कहाँ जाने र आज फ्रिमेन जाने हो कि यहाँ छक्का भन्छ भोपाल छ अरे कि भो म त जान्न टी सर्ट लगाएको लाएनस् भित्र लाएन स्यान्डो मात्र लाग्यो ल ल केही नै भएन टाइम खोलेर हाल्न त हुन्छ तर म भएन हालौँ नि त ल ल भो म त जान्न सरहरूले उता गएको थाहा पायो भने अनि ल्याङ हान्छन् अनि त्यहाँबाट घरमा मम्मीले थाहा पाउनु भने त घर आएर बाह्र निस्का निकालिदिनुहुन्छ हिँड वहाँ गएर जाउँला अनि खासा चाहिँ राम्रो नि त मम्मीलाई भन्न छोड्दै छोड्दै म त जान्न म त स्कुल जाने हो स्कुल जाने बेला उता जाने रे म त गएँ ओए याद गर फेरि सरलाई फेरि नयाँ बाहिर हुनु मेरो थोपडा कुचाइदिनु नि याद गर ल ल थोपडा कुचाउनु रे यसको के मिल्यो गर थोपडा कुचाउनलाई के अरे ल ल भित्र बस भोलिबाट ढिलो गरी छ नि भित्र बस्न दिनु नि फेरि के त नपाउने नि पिउनु हो र अनि प्रिन्सिपलको जस्तो धाक लाँदो रहेछ हेर न हेर बोली कस्तो छ लफम्बोको अरू त के हुन्थ्यो र छोराछोरी बिग्रेर हैरानै पार्यो भने यस्तै हो आजकलका बच्चाहरूको त भर पनि हुँदैन जातै डुल्छन् ओहो भले बाबु कहिले आउनुभयो त नि विदेशबाट म त फुलपातीको दिनमै आएको हो नि चाडपर्वहरूले पनि छोपिहाल्यो डुलफिर गर्न पनि पाइनँ जे अनि तपाईँहरूलाई भेटेको साह्रै खुसी लाग्यो हजुरआमा ए नमस्कार ल जाने नि त स्कुल जाउँ न त जाम बाबा भित्र कोही नि छैन म छु हामी प्रिन्सिपल मिसलाई भेट्न आएको हुन त हुनुहुन्छ तर एकछिन बिजी हुनुहुन्छ एकछिन बाहिर बस्दै गर्नु न हुन्छ हुन्छ ल ल ल हुन्छ कक्षा दसको पढाइ अरू त सबै ठिक छ म्याडम त्यही दुई चारजना मात्र नेपालीमा अलि कमजोर छन् ए को रहेछन् त तिनीहरू रविन विवेक शान्ति र विद्या चाहिँ नेपाली र म्याथमा कमजोर छन् रविन र विवेकलाई चाहिँ पार गर्न सकिएला विद्या र शान्तिलाई चाहिँ अलि मुस्किल छ म्याडम ए तिनीहरूलाई त एक्स्ट्रा क्लासमा बोलाएर अलिक कडाइसँग पढाउनु पऱ्यो नि घरमाको वातावरण कस्तो छ कुन्ने घरमा त राम्रोसँग काउन्सिलिङ गर्नु पऱ्यो नि होइन र सर त्यस्तो नगर्नु पर्ला जस्तो छ म्याडम किनभने आज दुई चारजना गार्जेनले मलाई बिहान फोन गरेर यहीँ हामीलाई भेट्न आउँछु भन्नुभएको थियो विद्यार्थीहरूको हालचाल बुझ्नको लागि ए त्यो त झन् राम्रो भयो नि हो राम्रो भयो म्याडम हजुरलाई भेट्न बाहिर 9 र 10 का अभिभावक आउनुभएको छ ए पठाइदिनुहोस् न त ल हुन्छ ओहो प्रिन्सिपल म्याम नमस्कार सर नमस्कार नमस्ते नमस्ते कोही यता कोही उता मिलेर बसौँ ल अनि सबैजना एकैचोटि हुनुभएछ सल्लाहले हो कि जम्का भेट हो सल्लाह गरेरै हो नि यसो छोराको बारेमा केही कुरा जान्न र केही कुरा भन्न आएको ए बेला बेलामा आइराख्नुपर्छ नि आफ्नो छोराछोरीको बारेमा स्कुलमा कस्तो छ भनेर त्यसो भए स्टुडेन्ट पनि आइराख्नुहुन्छ आफ्नो बाबुको बारेमा बुझ्न खै त नि विवेक र रविन खै त नि तिनीहरू त एब्सेन्ट रहेछन् सर एब्सेन्ट रे भर्खरै त झोला बोकेर आएको थिए कता गएछन् अघि भर्खरै तिमीहरू दुइटा सँगै हिँडेका आएन घरबाट हजुरको अगाडि पो सँगै हिँडेको त बिच बाटोमा यसरी कुन केटलाई भेट्न जान्छ मलाई के थाहा नि सफल तँलाई थाहा होला भन् छिटो मलाई त थाहा छैन सर थाहा होला तँलाई छिटो भन् होइन कि सर कान्छमा तँलाई थाहा होला अब भन् तिम्रो नङ र छाला जस्तो सम्बन्ध छिटो भन् भन्छु सर भन्छु तर मलाई बिचमा नल्याउनु है त ल ल तेरो अगाडि नाम ल्याउनु छिटो भन्
सर तिनीहरू अहिले चलिरहेको फिल्म छक्का पञ्जा हेर्न गहन त्यो जलमहलमा होइन तिनीहरू भित्रैबाट टी सर्ट लाएर आउँछन् अनि टी सर्ट सर्ट भित्र हालेर अनि टी सर्ट लाएर जान्छन् मसँग 500 रुपियाँ लिएर गएको यस्तो उपद्रव गर्न पो रहेछ त्यो बजियाले ए सफल तिमीले झुटो त बोलेको होइन कहाँ बोल्ने आन्टी ए यिनीहरू ए देख्नुभयो हजुरहरू अभिभावकहरूले यसमा हजुरहरूको गल्ती कि हाम्रो गल्ती तपाईँहरू पनि अलिक सतर्क हुनु पऱ्यो नि म शिक्षक वर्गहरूलाई नि अलिक सतर्क हुन लगाइदिउँ ल यिनीहरूलाई त 2-4 दिनको सस्पेन्ड गरेर ठिक ठाउँमा आउँथ्यो होइन र म्याडम हो सस्पेन्ड गरेर मात्र के हुन्छ र समस्याको समाधान त हुँदैन यसरी तपाईँहरूले यी सबै कुरा गरेमा तपाईँहरूका छोराछोरीको भविष्य उज्जवल हुन सक्छ आफ्ना छोराछोरीलाई सबैभन्दा ठुलो भनेको समय हो उनीहरूलाई समय दिनुहोस् उनीहरूलाई टाढिन नदिनुहोस् उनीहरूलाई पढ्ने समय र मनोरञ्जनको समय छुट्याइदिनुहोस् अनि उनीहरूले के कुरामा बढी रुचि राख्छन् मनन गर्नुहोस् पुरा स्वतन्त्र नछोड्नुहोस् पढ्ने समयमा पढ भन्नुहोस् पढ्ने समयमा पढ भनेर आफूले त्यही टिभी खोलेर नबस्नुहोस् जङ्क फुड टोटल्ली बन्द गर्नुहोस् घरमै बनाएको खानाहरू खुवाउनुहोस् बढे हुर्केका छोराछोरीलाई आज साथीका जान्छु अनि उतै बस्छु भनेमा कारणसहित विवरण लिनुहोस् र अति आवश्यक लागेमा आफै पुर्याउन जानुहोस् अथवा जान दिनुहोस् यति हजुरहरूले चुरोट रक्सी तास खेल्नुहुन्छ भने हजुरहरूको छोराछोरीको सामु त्यो टोटल्ली बन्द गर्नुहोस् सकेसम्म आफूले पनि खाना छोड्नुहोस् तपाईँहरूले सबै कुरा गरेमा आफ्नो छोराछोरीको भविष्य उज्जवल पार्न सक्नुहुन्छ सबैजना आफ्नो छोराछोरीको भविष्य निर्माणमा सहभागी हौ यस नाटकमा नाटकका कलाकार भाइ बहिनीहरू थिए कक्षा 10 सन्दीप तामाङ प्रेक्षण ढकाल कक्षा 9 शेखर खराल आशिष सापकोटा कक्षा 8 कविता शर्मा अभिषा सापकोटा अलिसा पोखरेल अभिप्सा अधिकारी प्रतिभा गैरे विपना थापा विपना कार्के स्पन्दन सापकोटा प्रमिस अधिकारी रोहन थापा दिव्या अधिकारी र यो नाटकलाई अलिअलि मैले निर्देशन गरेको थिएँ हस् त धन्यवाद क्रममा सम्पूर्ण सदस्यको प्रतिनिधित्व गर्दैछु त मिठो मन्तव्यका लागि सदस्य श्री दिव्येश्वर अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु शिक्षक अभिभावक सङ्घका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू आफ्ना छोराछोरीको उज्जवल भविष्यको लागि यस विद्यालयले गरेका कार्यक्रम र आफ्ना छोराछोरीहरूका क्रिएटिभिटीहरूलाई प्रत्यक्ष निगाल्नका लागि आउनुभएका सम्पूर्ण अभिभावकजीहरू यस विद्यालयमा कार्यरत शिक्षक साथीहरू सम्पूर्ण शेयरधनी मित्रहरू हार्दिक माग्न चाहन्छु र यस विद्यालयले एक हप्ता अगाडिदेखि विभिन्न प्रकारका कार्यक्रम गर्दै सम्पूर्ण विद्यार्थीहरूका अभिभावकहरूलाई बोलाएर आफ्ना बाबु नानीहरूका प्रतिभाहरू प्रत्यक्ष रूपमा जुन देखाएको छ यसबाट तपाईँहरूले पनि आफ्नो प्रकारले विद्यालयको मूल्याङ्कन गरिसक्नु भएको छ भन्ने मलाई लाग्छ समूहमा हामी प्रतिस्पर्धी बन्न सक्छौँ त्यसैले हामी लगानीकर्ताको उद्देश्य पनि यो विद्यालयबाट त्यस्ता छात्र छात्राहरू निस्किन सकुन् जसले हाम्रो विद्यालयलाई नेपालमा मात्र नभइकन विदेशमा पनि सिकाउन सकुन् चिनाउन सकुन् र अहिले नैतिक शिक्षाको असाध्यै अपरिहार्यता देखिएको छ हामीले धेरै पढ्छौँ अर्थ आर्जन गर्छौँ पैसा कमाउँछौँ नाम त कमाउँछौँ तैपनि अझ नैतिक रूपमा पनि कमाउनु पर्नेछ हामीले आदर सत्कार माया ममता के हो भन्ने कुरा पनि सिक्नुपर्ने हुन्छ त्यसैले मैले यस विद्यालयसँग सम्बन्धित सम्पूर्ण सरकारवालालाई के आग्रह गर्न चाहन्छु भने हामीले विद्यार्थीलाई शिक्षा दिन्छौँ शिक्षा आय आर्जनको लागि मात्रै होइन शिक्षा प्रतिस्पर्धाको लागि मात्रै होइन शिक्षा सहयोगको लागि हो शिक्षा सहयोग विद्यालयमा यहाँ आएर यो विद्यालयका सम्पूर्ण पक्षहरूलाई तपाईँहरूले जुन साक्षात्कार गराएर सफल पार्दिन लाग्दै हुनुहुन्छ त्यसको लागि सम्पूर्ण उपस्थित प्रमुख अतिथि विशेष अतिथि अभिभावक
विद्यार्थी लगाय सम्पूर्णलाई धन्यवाद दिदै सम्पूर्ण श्रेय सदस्यको तर्फबाट धन्यवाद दिदै मेरो छोटो शब्द यहीँ टुनिगाउँछु हस्त धन्यवाद नमस्कार सालै जो भेटेमा भाचा बोलको गीतमा नृत्य प्रस्तुति गर्न आउँदैछन् साथीहरू सुजना राणा रोशन गुरुङ आयुषा तामाङ रमेश गुरुङ मिसु गुरुङ सन्दीपा तामाङ मनिषा श्रेष्ठ आस्था महतो Oh,
धन चुर्ने लाई कारा बास है मन चुर्ने लाई दिल मा बास धन चुर्ने लाई कारा बास है मन चुर्ने लाई दिल मा बास है धन चुर्ने लाई कारा बास है मन चुर्ने लाई दिल मा बास सापटी पैंचो मार दीना है जान छोड़े भाग दीना सापटी पैंचो मार दीना है जान छोड़े भाग दीना तैयार चलो यो सुकुमा रुपाली रानी रुपाली रानी रुपाली रानी आटीको यो छोरोलाई हे बाघले निखाँदैन आटीको यो छोरोलाई हे बाघले निखाँदैन हे आटीको यो छोरोलाई हे बाघले निखाँदैन जितायो कि जितायो है नलागेर जाँदैन जितायो कि जितायो है नलागेर जाँदैन कहीँ आयो प्रस्तुति लिएर आउँदैछन् साथीहरु सीमा सुस्मिता र पुनम कृपया जोरदार तालीले स्वागत गरिदिनु होला Thank you.
का संयोजक श्री कृष्ण प्रसाद भट्टज्यूलाई विद्यालय को वार्षिक प्रतिवेदन प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। मेरो प्रतिवेदन को विषयमा जुन हामीले एउटा दर्पण एसबीएस दर्पण भनिन्छ नेपाली भाषामा, अंग्रेजीमा एसबीएस मिरर भनेर हामीले एउटा प्रकाशन गरेका छौँ। त्यो किताब यहाँहरूको घर घरमा हामी आइतबार या सोमबार हरेक घर घरमा बालबालिका मार्फत पठाउने छौँ र घरमा बसेर नै मेरो प्रतिवेदन त्यो विद्यालयको एक वर्षभरिको प्रगति विवरण घरमा बसेर पढ्न पाउनुहुनेछ। त्यस कारणले आजको यो माहौलमा मैले त्यसलाई पढ्न गइरहेको छैन किनभने हामीसँग समय पनि थोरै छ र मैले दुई चार शब्द यहाँहरूको अगाडि शुभकामना मन्तव्य दिएर मात्रै यहाँबाट बिदा हुने तमर्को गरेको हुँ। अब त्योभन्दा पहिला धेरै वक्ताहरूले भनिसक्नु भएको छ, आजको प्रमुख अतिथिज्यू यस जिल्लाको चितवन जिल्लाका जिल्ला शिक्षा अधिकारी गोविन्द प्रसाद अरियालज्यूले पनि धेरै कुराहरू यहाँहरू समक्ष राखिसक्नु भएको छ, लगायत हाम्रा देशका अध्यक्ष लगायत अन्य थुप्रै साथीहरूले आजको कार्यक्रमको बारेमा यसको महत्त्व र शिक्षाको महत्त्व, अभिभावकको महत्त्व, विद्यालयको भूमिका, विद्यार्थीको भूमिकाको विषयमा धेरै कुराहरू यहाँ अगाडि आइसकेका छन्। अब हामीले भन्नुपर्दा हाम्रो लक्ष्य एउटै हो, हाम्रो अभिभावकज्यूहरू, हामी विद्यालय सञ्चालक, हामी शिक्षकहरू, हाम्रा कर्मचारीहरू, हामीसँग सम्बन्धित सम्पूर्ण सरकारवालाहरूको लक्ष्य र गन्तव्य भनेको एउटै छ, त्यो हो गुणस्तरीय शिक्षालाई कसरी विद्यालयको गुणस्तरलाई माथि उकास्ने भन्ने विषयमा हाम्रो त्यो लक्ष्य छ। यसैले हामी कहाँ एउटा सबैभन्दा राम्रो एउटा विशिष्ट एउटा विशेषता हामीले के देखायौँ भने हाम्रा बच्चाहरूलाई समावेश गराएर ठुलो सानो कक्षा भेदभाव नगरिकन नर्सरीदेखि दस कक्षासम्मका सम्पूर्ण कक्षाहरूको यहाँहरूले समावेश देख्नु भएको छ। हामीले अझ भन्ने भनेदेखि साना साना नर्सरी केजी एक दुईका बालबालिकाहरूलाई अझ बढी प्राथमिकता दिएका छौँ र यथार्थमा भन्नुपर्दा त्यो साना बालबालिकालाई सिकाउन धेरै गाह्रो र धेरै मिहिनेत हामीले भोगेका छौँ। बरु माथिको कक्षामा ठुला ठुला अलिकति उमेर पुगिसकेका भाइ बहिनीहरूलाई सिकाउन अलिक सजिलोको महसुस गऱ्यौँ तर त्यो नर्सरी केजीका बच्चाहरूलाई यतिको बनाउनको लागि हामीलाई धेरै नै कसरत हम्मे हम्मे पर्यो। अब यहाँहरूले जे देख्नुभएको छ त्यो यति सजिलरी त्यो तयार भएको छैन। यहाँ यसको लागि हामीलाई यहाँहरूले पनि धेरै सहयोग गर्नुभएको छ, हाम्रा नाचमा सिकाउने कलाकार भाइ बहिनीहरूले पनि त्यत्तिकै दुःख गर्नुभएको छ, हाम्रा शिक्षक शिक्षिका मित्रहरूले पनि त्यत्तिकै दुःख गर्नुभएको छ र यो कार्यक्रमलाई यहाँसम्म ल्याउनको लागि हामीले 10-12 उपसमितिहरू बनाएर यो कार्यक्रमको आज मूल समारोहको बिच हामीले समापन गर्न गइरहेका छौँ। आज अब यसपछि मैले के भन्न चाहेको छु भने आज हाम्रो यो सप्ताहव्यापी कार्यक्रमको अन्तिम दिन हो। अन्तिम दिन भएको कारणबाट अलि हामीले बाहिरका पाहुनाहरूलाई पनि बोलाएर यहाँहरूको अगाडि केही थर्मल कुराहरू पनि हामीले भन्न लगायौँ। अब मैले यहाँहरूको अगाडि धेरै कुरा भन्न गइरहेको छैन, अब यसपछि हामीले यो एसएलसी पास भएर गइसकेका विद्यार्थीहरू जो छन् ती भाइ बहिनीहरूलाई सबैलाई आफू अगाडि तयार भएर बस्नलाई मैले सूचना यहीँबाट सूचना गर्न चाहन्छु। हामीले ती भाइ बहिनीहरूलाई आज यो टोकन अफ लभ एसएलसी 2072 जुन एसएलसी पास गरेर गइसकेका भाइ बहिनीहरूलाई आज हामीले निमन्त्रणा गरेका थियौँ। जतिजना भाइ बहिनीहरू यहाँ आएका छौँ ती सम्पूर्णलाई एक ठाउँमा जम्मा भएर भेला भएर बस्नको लागि म अनुरोध गर्दछु र हामीलाई समय थोरै छ, अझ हामीसँग केही प्रस्तुतिहरू बाँकी छ, त्यो प्रस्तुतिहरूलाई यहाँहरूले पुरा हेरेर जानुहुनेछ भन्ने मैले आशा गरेको छु। शब्दहरू धेरै लामो समय नलिकन मैले यहाँहरू सम्पूर्णलाई आजको यस कार्यक्रमलाई यहाँसम्म सफल पार्नको लागि यहाँ सम्पूर्ण तबकाबाट पाल्नुभएका सम्पूर्णबाट जुन सहयोग भयो त्यो सहयोगको लागि म सबैलाई धन्यवाद दिँदै र आजका प्रमुख अतिथि लगायत अन्य अतिथिहरूलाई पनि म हार्दिक धन्यवाद दिँदै म यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। कृपया जोरदार तालीले स्वागत गरिदिनु होला। यसो सोलमानीमा टुच्च हाम्रो लेन्जाङ भनेको कता गयो त्यो कके ओखो जिग्री सोल्टो जस्तो मजमा तिमी यहाँ के गर्न आएको नि म चाहिँ यहाँ मेरो कुरा
छोड, पहिला तयो भन्छ यो बुढोको फोटो टासेर आर्मी पुलिसको ड्रेस लाएर के हो त यो सल जस्तो बेरेर के हो त्यो बसेको चस्मो मौसममा नि झिग्री यो न त सल हो न त बुढोको फोटो हो न त आर्मी पुलिसको ड्रेस हो के यसलाई स्काफ भन्छ यसलाई वागल अनि यो चाहिँ स्काउटको ड्रेस हो बुझिस् नि यो कुरा छोड्दे अनि जस्मो मौसममा त यहाँ किन आएको तोच्चै भन न म त तँलाई यसो सोलबारीमा टुच्छ हान्न जान्न भनेर आएको हेर झिग्री जसको मसँग मजै टुच्छ हान्न आज जान्न बाउले सिसिटिभी फिड गरेका छन् कि त उसले लाम ठोकिहाल्न तेरा सुटोलाई सिसिटिभीको फुलफर्म थाहा छैन होला के सिसिटिभी थप्छ अझ सिसिटिभीको पछाडि सिसिटिभी एक्स हुनुपर्छ भन्ने त्यसलाई के थाहा मेरो सुटोलाई थाहा नभए तँलाई थाहा छ त ल भन त सुनिहालौँ जस्लो मोसनमा सीमाने चस्मी सीमाने चोटी माने टुच्च भीमाने भोर्का एक्स माने हान्यो यानि कि साईको चोरले टुच्च भोर्का हान्यो कति हँसाएको क्या यो जिग्रेले हँसाउँदा हँसाउँदा घोडी बुढ्न लागिसक्यो भनेको जस्तो मोसनमा ए होइ होइन यो कक्रोच कता गएछ ओ बेकु ओ कता कता गएछ त ल मेरो सुटो पनि हाइसकेछन् होइन जस्तो मोसनमा त कसले लाम ठोकिहाल्न अनि सिसिटिभी हेर्ने भने होइन ऊ त्यहाँ हेर्दा सिसिटिभी यार म त अब भागिहाल्छु नि सकियो नि ए त कता गथिस् मलाई भन्छ होइन कहीँ गथिन ए त्यस्तै यहीँ यसो तपाईँले दिएको यसो त्यो गीत सम्झिँदै बसिरहेको थिएँ जस्तो मौसममा ल भन् त गीत ल भन् त अहिले चाहिँ आउँदैन है एकछिन पछि चाहिँ त्यो गीतको त पुरै बुकै खाइदिन्छु नि जस्तो मौसममा ए होइ मैले तँलाई त्यो स्काउटमा दुई कट्ठा जग्गा बेचेर त्यो किताब खान पठाएको हो कि गीत सम्झाउन पठाएको हो जस्तो मसँग कस्तो कुरै नबुझेको क्या तिम्रो सुटो जतिखेर नि ल्याङ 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 गरिरहन्छन् भनेको सुब्ला यहाँ टाउको दुख्या छ अचानकको पिर खुकुरीले जान्दैन भने चाहिँ हजुरले मेरो पिर जान्नुहुन्न क्या भने त डिग्री पढेको जिग्रीलाई के उखान टुक्का सुनाउँदै बसेको हो एक हानौँ तँलाई है यिनी जिग्री बोरो पनि ऊ वहाँ साङ्लो बोरो आउनु हो उहीँ साङ्लो बोरो सही जानुस् आके त तेरो बाउको त्यो सिसिटिभी एच क्यामेराबाट कसरी भागेर आइस् नि समितिमा मूल समारोह दिवसको अवसरमा आयोजित अभिभावक खेलमा प्रथम द्वितीय र तृतीय स्थान हासिल गर्न सफल अभिभावकजीहरूलाई पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको छ त्यसैले आजका सभाध्यक्ष श्री जेबी गुरुङज्यू र विद्यालयका शिक्षक अभिभावक सङ्घका अध्यक्ष श्री वासुदेव पौडेलज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र तृतीय स्थान हासिल गर्न सफल अनुष्का भट्टराई क्लास एटमा अध्ययनरत अनुष्का भट्टराईको अभिभावक हुनुहुन्छ शारदा भट्टराईज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु स्थान हासिल गर्न सफल अनुपा अधिकारी नर्सरी क्लासमा अध्ययनरत छात्राको अभिभावक हुनुहुन्छ पवित्र थापा जस्मिन सापकोटा क्लास वानमा अध्ययनरत छात्राको अभिभावक हुनुहुन्छ राधिका सापकोटा उहाँले प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ कृपया स्टेजमा आइदिनु होला त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू कृपया जोडदार ताली धन्यवाद सरहरूलाई चौबन्दीमा पाटुकी बाधा छैन भन्दै छैन भन्दैमा
कार्यक्रम छ जसका लागि म आजका सभाध्यक्ष यस विद्यालयका अध्यक्ष एवं प्रबन्ध निर्देशक श्री जेबी गुरुङज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। संयोजक एवं यस विद्यालयका प्राचार्य श्री कृष्णप्रसाद भट्टज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी टोकन अफ लभ दिनुहुनका लागि विद्यालय व्यवस्थापन समितिका सदस्य श्री नवीन चन्द्र भट्टराईज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै विद्यालयका जग्गा धनी श्री रेवती रमन अधिकारीज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। तयारमा क्रमबद्ध तरिकाले विद्यार्थी भाइ बहिनीहरूको नाम उद्घोष गर्नेछु। विद्यार्थी भाइ बहिनीहरू कृपया स्टेजतर्फ आइदिनु होला। निस्मा भट्टराई जिपिए 3.75 ल्याएर प्रथम स्थान हासिल गर्न सफल निस्मा भट्टराईलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। पुरानै परम्परा अनुसार सबैभन्दा उत्कृष्ट अङ्क हासिल गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई हामीले 71 सालसम्मको प्रवेशिका परीक्षामा डिस्टिङसन होल्डरलाई लेटर अफ अनर दिने गरेका थियौँ भने यसपटकको सबैभन्दा टफ ग्रेड भनेको A+90 छौँ। लेटर अफ अनर दिनुहुनका लागि पनि म सरलाई आग्रह गर्न चाहन्छु। त्यसै गरी सबिना शर्मा 3.70 जिपिए आयुषका पन्त सागर श्रेष्ठ शिरिषा पोखरेल अलस्का देवान इस्मा गुरुङ सुरज अधिकारी सन्दीप पौडेल सन्जय घिमिरे सरोज पौडेल सिकल सनिर अधिकारी भाइहरूलाई मैले पछाडि बास्केटबल कोर्टतिर देखिरहेको छु, कृपया अगाडि आइदिनु होला। त्यसै गरी आयुष सापकोटा अनुपा घिमिरे मनिक लामा सरतर्फ आइदिनु हुनका लागि म आग्रह गर्न चाहन्छु। प्राविधिक मित्र कुनै एउटा जोरदार सङ्गीत बजाइदिनु होला। हामी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको बिचमा 2 मिनट संयुक्त नृत्य गर्नेछौँ। त्यसपछिको क्रममा म पुनः साङ्गीतिक प्रस्तुतिमै लान चाहन्छु। रोधी घरमा बोलको गीतमा नृत्य प्रस्तुत गर्ने विद्यार्थी भाइ बहिनीहरू तमतयार अवस्थामा बसिदिनु होला। अहिलेको क्रममा प्रवेशिका परीक्षा 2072 ब्याज अहिले 2073 कक्षा 10 अध्ययनरत विद्यार्थी भाइहरूले पनि प्रेरणा प्राप्त गरून्। जुन विद्यार्थी भाइ बहिनीहरूले A+ ग्रेड ल्याउन सफल हुनेछन् उनीहरूलाई हामी यसरी नै टोकन अफ अनरबाट सम्मानित गर्नेछौँ र अन्य विद्यार्थी भाइ बहिनीहरूलाई नि हामी सम्मान गर्न चाहन्छौँ।
लागि 3.75% 3.60% भन्दा 75% भन्दा एबभ हुनुपर्ने छ। प्राविधिक मित्र कृपया ट्र्याक बजाइदिनु होला। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नृत्य प्रस्तुत गर्नका लागि म पुनः आग्रह गर्न चाहन्छु। आजको यो औपचारिक कार्यक्रम पछाडि पनि अनौपचारिक रूपमा थुप्रै रोचक प्रस्तुतिहरू यहाँहरूमा पस्कने नै छौँ। अहिलेको क्रममा समापन मन्तव्यसहित आजको सभा विसर्जन गरिदिनु हुनका लागि
सफल नारायणी नमुना माविका शिक्षक साथी र विद्यार्थी भाई बहिनीहरूलाई मैले भर्खरै मात्र देखेँ, त्यसैले उहाँहरूलाई पुरस्कार वितरण गरिदिनु हुनका लागि आजका सभाध्यक्ष र मूल समारोह समितिका संयोजक श्री कृष्णप्रसाद भट्टज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र विद्यार्थी भाइ बहिनीहरू कृपया स्टेजमा आइदिनु होला। मापन गरिदिनु हुनका लागि यस विद्यालयका अध्यक्ष एवं प्रबन्ध निर्देशक एवं आजका कार्यक्रमका सभानायक श्री जेबी गुरुङज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस संस्थाको यस स्टेप बाई स्टेपको 100 वार्षिक उत्सव तथा अभिभावक दिवसको यो पुनित अवसरमा यो भव्य र सभ्य कार्यक्रममा तपाईँहरूको प्रमुख अतिथि लगायत सम्पूर्ण विशिष्ट अतिथि र आजका केन्द्रबिन्दु तपाईँ अभिभावकहरूको जुन किसिमको यो उल्लासमय वातावरण छ, उल्लासमय तपाईँहरूको उपस्थिति छ, संस्थाको तर्फबाट तपाईँहरूलाई विशेष आभार र विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर यो मूल समारोह 100 वार्षिक उत्सव तथा अभिभावक दिवसको उपलक्ष्यमा मूल समारोह समितिका संयोजक कृष्णप्रसाद भट्ट लगायत 12 उपसमितिका सम्पूर्ण संयोजक दिहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद मैले यो अर्थमा दिइराखेको छु, उहाँहरूलाई दिएका जिम्मेवारीहरू असाध्यै जिम्मेवारी भडङ्गर पूर्वबाट के गरेको यसलाई वहन गरेर आज स्कुल डे जुन भव्य रूपमा हाम्रो बिचमा कार्यक्रम मनाउनु गयो, यो सम्पूर्ण उपसंयोजक उपसंयोजकमा रहने सदस्य साथीहरू शिक्षक शिक्षिका मित्रहरू कर्मचारी बन्धुहरूको बन्धुहरूलाईको देनले गर्दा यो भएको हो। पावर अफ म्युजिक इज मोर पावरफुल देन द 1000 वर्ड्स भन्छ, 1000 शब्दहरूको भन्दा पनि शक्ति एउटा म्युजिकमा हुन्छ। हामीले क्लास चाहिँ मङ्सिर 3 लगातार रूपमा विभिन्न तहगत क्लासगत तहगत तहगत चाहिँ प्रोग्रामहरू हामीले नृत्य हामीले अरू गेम स्पोर्ट एवं रीतिले विभिन्न क्रियाकलापहरूबाट हामीले 3-7 लगातार कार्यक्रमहरू गऱ्यौँ। त्यो कार्यक्रमहरूमा पनि तपाईँका तहगत आफ्ना बाबु नानीहरू पढ्ने क्लासका अभिभावकजीहरूको पनि उल्लेख्य त्यसमा सहभागिता रह्यो र आज पनि तपाईँ सम्पूर्ण अभिभावकको जुन चाहिँ उपस्थिति यहाँ रह्यो यसले के देखाएको छ भने स्टेप बाई स्टेप इज स्टेपिङ अहेड एन्ड वी आर गेटिङ द कोअपरेसन फ्रम हिज एन्ड एभ्री गार्जन्स। र जुन 3-7 देखाएका सम्पूर्ण तहगत प्रोग्रामबाट सिलेक्सन गरेर हामीले 16-17 नाटकहरूलाई 16-17 सांस्कृतिक कार्यक्रम नाटक स्पिचहरूलाई तपाईँहरूको माझमा हामीले पस्क्यौँ। लाग्न सक्छ त्यही क्लासमा देखाएका कयौँ नाचहरू आज देखाएका नाचहरूभन्दा कम भएर सिलेक्सन नभएको होइन, यो सिलेक्सनको प्रक्रियामा निर्णय प्रक्रियामा हामीले सञ्चालक समितिकै संयोजकमा केही बाहिरका एक्सपर्टहरूलाई समितिका सदस्य बनाएका थियौँ। त्यसैले म सम्पूर्ण अभिभावकजीहरूलाई जुन बच्चाहरू नपरे पनि जुन बच्चाहरू तहगत रूपमा पर्फर्मेन्स गरिसकेका बच्चाहरू यहाँ परेन भनेर सानो चित्त नदुखाउनुको निम्ति म हार्दिक अनुरोध गर्दछु। यही एउटै कार्यक्रममा धेरै कार्यक्रमहरू देखाउन नसक्ने भएको हुनाले हामीले तहगत रूपमा कार्यक्रमहरू देखाएका हौँ। आगामी वर्षदेखि अझ तहगत रूपमा बढी यसलाई के गरेर व्यवस्थित बनाएर प्रत्येक तहबाट कम्तीमा 25-30 चाहिँ हरेक आइटमहरूलाई लिएर त्योबाट सिलेक्सन भएर अझै यो स्कुल डेको सिलेक्सनलाई करिब करिब हामीले 3:30 भ्याउने हाम्रो लक्ष्य थियो, तर समयको अवधिसँगै हामी करिब करिब आधी घन्टा ढिलो भइसकेका छौँ। तर किनकि सुरुमै पनि हाम्रो कार्यक्रम आधी घन्टा सुरु ढिलो भएको थियो, तथापि जुन किसिमले आज हामीले हाम्रो स्कुलले वार्षिक उत्सव मनायो, स्कुलले जुन किसिमको एउटा तपाईँहरूको बिचमा गुणस्तरीय शिक्षा दिनको निम्ति प्रतिबद्ध भएको छ, आज तपाईँहरूको टोलमा तपाईँहरूको गाउँमा तपाईँ हाम्रै यो समाजमा स्टेप बाई स्टेपले जुन शैक्षिक फड्को अगाडि मारिराखेको छ, तपाईँ हाम्रा बालबच्चाहरूले यसको शिक्षा चाहिँ लिइराखेका छ र हामी शिक्षक शिक्षिका मित्रहरू पनि हामी स्कुलका विद्यालयका सेयर होल्डर साथीहरू पनि र सम्पूर्ण विविध विद्यालयमा रहेका जति पनि यसका व्यवस्थापन समिति सञ्चालक समिति पिटिए मेम्बर जुन किसिमको यो संयुक्त प्रयासले हामीले बच्चाहरूको सर्वाङ्गीण विकासको लागि
बच्चाहरुको सारा विकासको लागि स्टेप बाई स्टेपले भौतिक रूपमा यसलाई जुन किसिमको एउटा उपलब्धि भइराखेको छ आजको यस गरिमामय समयमा म तपाईँहरूलाई अवगत गराउन चाहन्छु स्टेप बाई स्टेपले शिक्षा विभागबाट यसको चाहिँ प्लस टूको सम्बोधन लिएर यही आगामी सही सत्रबाट हामीले व्यवस्थापन र साइन्स संकायमा हामीले निश्चित कोटाका साथ हामीले प्लस टू चलाउने जमर्को गरेका छौँ यिनै कुरा तपाईँहरूको विषयमा राख्दै विद्यालयको हरेक अवस्थाहरूलाई बालबच्चाको सर्वाङ्गीण विकास गर्नको निम्ति तपाईँ अभिभावक हामी शिक्षक शिक्षिका मित्रहरू विद्यालयका लगानीकर्ताहरू यो समाज टोलवासी सारा चाहिँ र विद्यार्थी भाइ बहिनीहरूको सबै पक्षको समान अधिकार चाहिन्छ त्यही कुरालाई म मनन गर्दै जुन भाइ बहिनीहरूले यो नृत्य कलामा नाचमा नाटकमा विभिन्न कलाहरूमा 3 गतेदेखि तहगत रूपमा भाग लिने सम्पूर्ण भाइ बहिनीहरूलाई र आजको यस मूल समारोहमा सिलेक्सन भएर आएर आफ्नो प्रतिभालाई अदा निखारका साथ देखाउनु हुने भाइ बहिनीहरूलाई पनि विद्यालयको तर्फबाट हार्दिक धन्यवाद दिँदै तपाईँ अभिभावकहरूको यो चाहिँ उपस्थितिलाई संस्थाले हार्दिक एकदम उच्च मूल्याङ्कन गर्दै आजको यो फर्मल कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु हस्त धन्यवाद सम्झिदिनेलाई माया त माया हो
कुछ केही